यस कार्यक्रमका साथमा अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। रिभरफ्रन्ट बीच रिसोर्ट, बुटार, कुरिनघाट। मार्केटेड बाई इन्द्रेणी एडभर्टाइजिङ, मिडिया पार्टनर अर्थ र व्यापार विकली, अर्थव्यापार.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। विगत 1 वर्षभन्दा लामो समयदेखि कोरोना भाइरस र त्यससँगै नेपाल सरकारले जारी गरेको लकडाउनका कारण प्रत्यक्ष रूपमा प्रभावित बन्न पुगेको नेपालको अर्थतन्त्र पछिल्लो समय आइपुग्दा कोरोना भाइरसको सङ्क्रमण बढ्ने सङ्केत देखिँदा आगामी दिनमा नेपालको अर्थतन्त्र कता जाने हो भन्ने अन्योलता थपिएको छ। समग्र नेपालको अर्थतन्त्रमा कोरोना भाइरस र लकडाउनका कारण परेका प्रभावहरूबारे कुराकानी गर्न आज मैले नेपाल चेम्बर अफ कमर्सका नवनिर्वाचित उपाध्यक्ष दीपक मल्होत्रालाई कार्यक्रममा निमन्त्रणा गरेको छु। मल्होत्रा नेपालमा सफल व्यवसायीका रूपमा समेत स्थापित हुनुहुन्छ। आउनुहोस् आजका मेरा अतिथि मल्होत्रालाई कार्यक्रममा स्वागत गरौँ। दीपकजी, कार्यक्रममा यहाँलाई स्वागत छ। मैले पृष्ठभूमिमा भने जस्तै भर्खरै नेपाल चेम्बर अफ कमर्स मुलुक अर्थतन्त्र समग्र सङ्कटबाटै गुज्रिराखेको परिप्रेक्ष्यमा नयाँ नेतृत्वसहित अगाडि आउनुभएको छ। उपाध्यक्षका रूपमा यहाँ आउनुभएकोमा सर्वप्रथम त यहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद। भन्नेहरूले कतिपयले के पनि भन्छन् भने तपाईँको चेम्बरमा इन्ट्रीसँगै एकैचोटि उपाध्यक्षसम्मको यात्रा अलिक छिट्टै भए पनि भन्छन्। आफ्नै यात्रालाई चाहिँ कसरी हेर्नुभएको छ? अब हुन त हो छिट्टै त भएको जस्तो मलाई पनि लाग्छ, तर पनि अब त्यहाँ अब मैले आफूले चेम्बरमा इन्ट्री भइसकेपछि कार्य समिति सदस्य भइसकेपछि त्योभन्दा पहिला म अब मेम्बर थिएँ। त्यसपछि कार्य समितिमा म गएँ। कार्य समितिमा गइसकेपछि मैले जुन किसिमको चेम्बरप्रति एउटा जवाबदेही भएर मैले धेरै कामहरू अगाडि बढाएँ, काम गरेँ र ती मेरो काम गर्ने शैली लगायत सम्पूर्ण कुरालाई उहाँहरूले देखेर उहाँहरूले आफैले मूल्याङ्कन गरेर तपाईँ चाहिँ भाइस प्रेसिडेन्ट हुँदाखेरि अझ चेम्बरलाई पनि राम्रो हुन्छ भन्ने खालको कुरा आइसकेपछि त्यसरी भएको हो। मैले अब कुनै पनि कामको जिम्मा लिँदाखेरि त्यसलाई जसरी हुन्छ म पुरा गर्छु र त्यो खालको मैले त्यहाँ जुन देखाएँ विगतका दिनहरूमा, त्यसले गर्दाखेरि अवश्य पनि अलि चाँडै चाहिँ भएको हो। तर यसलाई यसरी नै हेरौँला, यहाँको व्यावसायिक संलग्नता र यहाँका पृष्ठभूमिहरूले चेम्बरले पनि त्यसलाई प्रयोग गर्न खोजेको भनेर पनि बुझ्न सकियो। एक प्रकारले त्यसरी पनि हो। नेपालमा जति पनि यस्ता व्यावसायिक सङ्घ संस्थाहरू छन्, चेम्बर भनौँ अथवा नेपाल उद्योग वाणिज्य महासङ्घ, सिएनआई लगायतका सङ्घ संस्थाहरू, वास्तवमा यिनीहरूले मुलुकको अर्थतन्त्र अथवा विकास समृद्धिका दिशामा हामी जे बहस गर्छौँ नि, यिनीहरूको ठ्याक्कै हुने योगदान चाहिँ के रहेछ? विभिन्न सङ्घ संस्थामा रहेर काम गर्दाखेरि के अनुभव गर्नुहुन्छ? अब मैले अहिलेसम्मको विगतका दिनहरूको अनुभवको कुरा गर्नु पर्दाखेरि एउटा समस्या, ठुलो समस्या के देखा पर्यो भने अब सिएनआई भन्छ आफ्नो छुट्टै एउटा संस्था छ, हामी आफै भन्छन्, एफएनसिसिआई भन्छ, हामी चेम्बर भन्छौँ होइन। हामी अलि बेग्लै बेग्लै बाटोमा हामी आफ्नै प्रकारले अगाडि बढ्न हामीले कोसिस गऱ्यौँ। जुन कुरालाई अहिले हामीले चाहिँ महसुस गरिसकेछौँ कि हामी एक ढिक्का भएको खण्डमा हामीले धेरै कुराहरू, हाम्रो मागहरू, जुन जायज मागहरू हामी पुरा गर्न सक्छौँ। अलग अलग हुँदाखेरि विगतका दिनमा त्यो कारणले गर्दाखेरि अब हामी हरेक चिजमा हामीलाई इन्भाइट गरिन्छ, हामी गइन्छ, हाम्रा मागहरू राख्छौँ, बजेटको बेलामा हामी हाम्रो परामर्श हामी दिन्छौँ सारा कुरा। तर मलाई अनुभव के छ भन्दाखेरि अलिकति बिटर एक्सपिरियन्स चाहिँ नि कतिपय कुराहरू सुन्ने गरिन्छ तर त्यसलाई कार्यान्वयन गरिँदैन। विगतका दिनहरूमा त्यस्तो पनि मैले देखेँ र लास्ट इयरदेखि हामीले अलिकति हाम्रो शैलीलाई परिवर्तन गऱ्यौँ र 3टा संस्थालाई हामीले को पुरानो, को नयाँ, को ठुलो, को सानो नबनिकन हामी त्यो प्रकारले एउटै भोइसमा जाऊँ। त्यसले गर्दाखेरि हाम्रो भोइस स्ट्रङ हुन्छ भन्ने कुरालाई लिएर हामी अगाडि बढ्न थाल्यौँ लास्ट इयरदेखि। र लास्ट इयरको बजेटमा पनि धेरै कुराहरू हाम्रो सुनेको अवस्था छ र त्यो कुरा हामीले देखिसकेपछि, हामीले महसुस गरिसकेपछि अब उपरान्त हामी चाहिँ नि धेरै कुराहरूमा चाहिँ नि हामी कार्यगत एकता हामी गर्दैछौँ र एउटा भोइस भएर जाँदाखेरि हाम्रो भोइस धेरै स्ट्रङ हुन्छ। एउटा तपाईँले उखान अथवा फ्याक्ट हो, यो शासकहरूले चाहिँ नि आफ्नो शासनकाल लम्ब्याउनलाई यो डिभाइड एन्ड रुल भन्ने कुरा पहिलादेखि हामी सुनिरहेका छौँ। डिभाइड एन्ड रुल गर्दाखेरि अब सबैलाई आफ्नो प्रकारले कन्ट्रोलमा राख्न सक्छन् उनीहरूले। त्यो डिभाइड एन्ड रुल नहुँदाखेरि एक ढिक्का भएर आउँदाखेरि त्यो गर्न सक्दैनन्। तर हामी नेपालमा आफै नै डिभाइडेड भएर बसेका थियौँ भनौँ न। हामी 3टा संस्था, स्पेसली हामी 3टा संस्था आफै डिभाइडेड थियौँ। त्यसले गर्दाखेरि अब हाम्रो कुरा नसुनिदिने यताउता धेरै भएको घटना छ। त्यो कुरालाई मनन गरेर अब चाहिँ हामी
मतलब एउटा भनौँ न यो सम्पूर्ण व्यावसायिक जगत र उद्योगमा जुन किसिमको समस्या आइरहेछ त्यसलाई हामीले जोइन्टली हामी अगाडि बढ्ने हो भने धेरै कुराहरू त्यसको पुरा हुन कन्सेप्चुअली नै यदि भन्ने हो भने हामी कहाँ कस्तो देखिन्छ भने सरकार र निजी क्षेत्रका व्यावसायिक सङ्घ संस्थाहरू चाहिँ सरकार र प्रतिपक्ष जस्तो अथवा सरकारको क्षमता हाम्रो वास्तविकता के हो भन्ने बुझ्नेतिर भन्दा नि सरकारलाई मागै मात्रै तेर्स्याउने ढङ्गले निजी क्षेत्रका सङ्घ संस्थाहरू पनि प्रस्तुत भएको जस्तो एकातिर देखिन्छ भने अर्कोतिर सरकारले पनि निजी क्षेत्रका जायज मागहरूलाई सही रूपमा समयमै सम्बोधन गरिदिएको जस्तो देखिँदैन। यो जटिलतालाई फुकाउने तर्फ सरकार र हाम्रो निजी क्षेत्र कसले कहाँ कस्तो पहल कदम लिनु आवश्यक छ? एउटा त अब देशको अब मेरुदण्ड भनेको अर्थतन्त्र हो अनि अर्थतन्त्र कहाँबाट अब यो सुचारू हुन्छ त भन्ने कुरा यो उद्योग व्यापारी फस्टाएको खण्डमा त अर्थतन्त्र सुदृढ हुन्छ नि होइन। त्यसले गर्दाखेरि अब जुन विगतका दिनहरूमा अब ठिक छ म के भन्छु भने हाम्रो व्यावसायिक क्षेत्रमा पनि केही गलत मान्छेहरू हुन्छन्, उद्योगमा पनि केही गलत मान्छे हुन्छन्, कर्मचारीमा सरकारी कर्मचारीमा पनि केही गलत मान्छे हुन्छन्, राजनीतिक नेताहरूमा पनि केही गलत मान्छे हुन्छन्। सबै क्षेत्रमा त्यो छ नभएका होइनन् र त्यस्ता मान्छेहरूले आफ्नो भेस्टेड इन्ट्रेस्टको लागि पनि अलिकति लबिङ गरेको पनि देखेको छु। तर त्यो भन्नुको तात्पर्य सम्पूर्ण त्यो जगतै त्यो व्यावसायिक जगतै त खराब होइन नि त, खराब त हरेक क्षेत्रमा छ नि त। त्यसलाई हामीले आफूले पनि एउटा अहिले के नयाँ कुरा हामीले अगाडि ल्याउँदैछौँ भन्दाखेरि यो एथिकल बिजनेस प्र्याक्टिस हामीले पनि एउटा त्यो खालको व्यापार गर्नुपर्छ र कोही गलत छ भने हामीले आफैले त्यसको पहिचान गरेर त्यसलाई चाहिँ हामीले आफैले बहिष्कार गराउन सक्नुपर्छ। त्यो भएको खण्डमा हाम्रो तिनै क्षेत्रबाट हामीले विगतका अलि बिटर एक्सपिरियन्स पनि होला, कोही व्यापारीहरूले आफ्नै माग पुरा गर्नलाई विभिन्न किसिमको अब कुराहरू त्यो सरकारलाई प्रयोग गरेको स्थिति पनि छ, त्यो म होइन भन्न सक्दिनँ। तर त्यो भनेको हरेक क्षेत्रमा छ, व्यापारी उसमा मात्र होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले नयाँ अब एउटा किन आफू पनि पहिला भनौँ न आफू के हो त, आफू कहाँ छौँ, आफूले के काम गरिरहेको छौँ भन्ने कुरा आफूले आफूलाई हेरौँ पहिला। त्यसपछि हामीले जुन माग हामी तेर्साउँछौँ त्यो चाहिँ जायज माग हुनुपर्छ र त्यो माग पुरा भएकै हुनुपर्छ भन्ने कुरालाई हामीले मनन गरेर अब आउने दिनमा चाहिँ त्यो खालको स्ट्राटेजीमा हामी अगाडि जाँदैछौँ। हामी गलत प्रकारको माग लिएर अगाडि जाँदै जाँदैनौँ। त्यसो भए दिपकजी अलिकति समग्रतामा म यहाँसँग प्रश्न राख्न चाहन्छु। नेपालमा उद्योग व्यवसाय सञ्चालन गर्नु भनेको यसका विभिन्न किसिमका रिपोर्टहरू पनि बेला बेलामा सार्वजनिक हुने गरेका छन्। एकजना व्यवसायीका रूपमा लामो समयको यहाँको अनुभवले नेपालमा व्यवसाय गर्नु भनेको कतिको सुख वा दुःखको काम हो, के लाग्छ यहाँलाई? एकदम मैले सोचेको प्रश्न गर्नुभयो है। नेपालमा अब धेरै टाढा पनि नजाउँ, आज करिब 31 वर्ष भयो बौद्धलाई आएको, प्रजातन्त्र आएको होइन। र कहिले पनि हामीले चाहिँ एउटा भनौँ सरकार एउटा स्थिर सरकार 5 वर्ष कुनै पनि सरकारले चलाउन सकेन। अस्थिरताको अस्थिरता, एकताका त 9 महिने सरकारमै अब कति वर्ष त्यसरी गयो। त्यो सब हुँदै पनि त्यस्तो मतलब एउटा अवरोध हुँदै पनि नेपालका उद्योगीहरू नेपालका व्यापारीहरूलाई त म चाहिँ वास्तवमा भगवान भन्छु। वास्तवमा भनौँ यति कठिनाइका बावजुद पनि आफ्ना काम अगाडि बढाइरहेका छन्, काम गरिरहेका छन्, समस्यालाई पनि त्यसलाई जसरी हुन्छ आफ्नै प्रकारले समाधान गरेर अगाडि बढिरहेका छन्। समस्या छ कुनै किसिमको त्यो भनौँ न ए बाबा हामीले हरेक देशमा 5 वर्षीय सरकार हुन्छ, स्थिर हुन्छ, एउटा पोलिसीमा तलमाथि पर्दैन, लगानी गर्ने वातावरण हुन्छ। तर खै त हाम्रो देशमा कहिले लोड सेडिङको समस्या पनि हामीले भोगेछौँ। हामी सेड्युल हेरेर राति उठेर काम गर्थ्यौँ, किनभने 18 घन्टा लोड सेडिङ हुँदाखेरि त्यो इन्भर्टरले त्यो पनि चार्ज हुँदैन। त्यो अनि के गर्नु, बत्ती आउने बेलामा काम गर्नुपर्छ। त्यसरी हामी काम गर्छौँ, राति उठेर हामी अलार्म राख्छौँ अब बत्ती आउँछ हाम्रो काम गर्नुपर्छ भनेर। त्यसरी पनि हामीले दिन गुजारेका छौँ भनौँ न। विभिन्न विगत पनि त्यस्तो पनि थियो। त्यसरी समस्याको बावजुद पनि जुन प्रकारले हामी अगाडि बढिरहेका छौँ। अब अहिलेको रिसेन्ट कुरा गरौँ, यो लकडाउन भयो, लकडाउन भइसकेपछि सबै कुरा बन्द भयो, सारा कुरा बन्द भयो। तर सबै कुरा बन्द भए तापनि ब्याङ्कलाई तिर्नुपर्ने ब्याज त बन्द भएन नि त, ब्याज त तिर्नै पर्थ्यो नि। अनि के पाए त हामीले? कुनै स्टिमुलस प्याकेज खासै त्यस्तो कुनै दिन सकेन। दिपकजी यहाँ आउनुभएको मौकामा हामी कहाँ कोरोना भाइरस सङ्क्रमण पछिका बहसहरू एकातिर नागरिकको स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण विषय हो भन्ने आम सर्वसाधारण र नागरिक समाजको तर्फबाट भोइस बाहिर आउँछ भने अर्कोतिर यहाँहरू जस्ता निजी क्षेत्रका व्यावसायिक सङ्घ संस्थाहरूबाट लकडाउन अथवा यस्ता किसिमका गतिविधि कुनै पनि हालतमा गर्ने हुँदैन भन्ने किसिमले अर्को ढङ्गले बहस आउँछ। यी दुईवटा विषयवस्तु फरक फरक राखेर हेर्ने अथवा यी दुईटैलाई
सही ढङ्गले व्यवस्थापन गरेर भर्खरै यहाँले भन्नुभएको जस्तै सरकारले आगामी दिनमा लिनुपर्ने बाटोहरू लिनुपर्ने हो। समग्रमा यसको कसरी जवाफ दिन चाहनुहुन्छ? अब यसमा हामीले बारम्बार आवाज उठाइरहेका छौँ लकडाउन गर्नुहुन्न भनेर। तर हामीले लकडाउन गर्नुहुन्न मात्र भनेर त पुगेन नि त। त्यो के हुँदाखेरि लकडाउन हुन्छ, के हुँदाखेरि लकडाउन हुन्न भन्ने कुरालाई हामीलाई पनि थाहा छ। त्यसले गर्दा अब विगतको बेलामा हामीले अब मास्क बाँड्यौँ, सेनिटाइजर बाँड्यौँ, त्यो भनेको भनौँ त्यो लाग्न नदिने त्यो एउटा हामीले तरिका अपनायौँ। तर यसपालि हामीले अलि डिफ्रेन्ट शैलीमा हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। आज पनि यसपछि मेरो चेम्बरमा मिटिङ छ है। हामीले चाहिँ अब अवेरनेस क्याम्पेन हामी आफै सरकारको मात्र मुख ताकेर हुँदैन, सरकारलाई हामीले पनि सहयोग पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला कोरोना लाग्न नदिन, यसबाट बच्नलाई के तरिका अपनाउनुपर्छ, के गर्नुपर्छ भन्ने कुराको क्याम्पेन हामी चेम्बरले गर्छौँ र यस विषयमा हाम्रो सिएनआई र एफएनसिआई पनि कुरा भएको छ। यो क्याम्पेन चाँडै जानुपर्छ र लकडाउन भएको खण्डमा जुन किसिमको अर्थतन्त्रबाट हामी निस्क्यौँ, विगतको कोरोनाको लकडाउनको बेलाको जुन अर्थतन्त्र बच्नुको एउटा कारण ब्याज घट्नु मात्रै हो, त्योभन्दा बढी केही पनि छैन। ब्याज नघटेको भएदेखि त्यति बेला नै एउटा विकराल स्थिति पुगिसकेको अवस्था थियो। अब त फेरि लकडाउन भयो भने त अब त कसैले बचाउन सकिँदैन, कसैले रोक्न सक्दैन। त्यसले गर्दाखेरि लकडाउन हुन दिनु हुन्न र लकडाउन नहुनको लागि के गर्नुपर्छ त भन्ने कुराको हामीले अब एउटा होमवर्क गरिरहेका छौँ र तुरुन्तै हामी चाहिँ चेम्बर अफ कमर्स लगायत अन्य निजी क्षेत्रले मिलेर यो खालको क्याम्पेन हामी गर्छौँ। र भोलि अब प्रधानमन्त्रीले पनि यो चेम्बरको कार्यक्रममा आउनुभएको थियो, त्यसपछि आएर एफएनसिसीको चेम्बरमा आउनुभएको थियो। उहाँले पनि यही कुरा भन्नुभयो लकडाउन हुँदैन, तर भोलि कन्ट्रोलभन्दा बाहिर गएर तपाईँहरूले जनताले गर्नुपर्ने कुराहरू नदेखन म्यान्डेटभित्र नबसेर त्यो खालको प्रोटोकल नमानेर गएर कोरोना एकदमै लाग्यो भने त हुनसक्छ नि त लकडाउन। मतलब त्यो स्थिति आउन नदिन के गर्नुपर्छ त त्यो तपाईँहरूले पनि बुझ्नु पऱ्यो भन्ने कुरा उहाँले गर्नुभयो र हामीले पनि त्यो कुरालाई वास्तवमा सहर्ष स्वीकारेर। दिपकजी, विगतका केही महिनाहरू कोरोना भाइरस सङ्क्रमणको अवस्था करिब सामान्य बन्यो भनेको जस्तो अवस्थामा पनि आगामी असारमा समग्र कोरोनाका कारण अर्थतन्त्रमा परेका प्रभावहरूको एकमुष्ट रूपमा प्रभाव देखिन्छ भन्ने आकलन कहीँ गरिन्थ्यो भने आजका दिनमा फेरि कोरोना भाइरसको सङ्क्रमणका कारणले जुन अर्थतन्त्र ठप्प प्राय बन्ला जस्तो भन्ने परिस्थितिमा आज हामी बहस गरिरहँदा छौँ नि, यसले आगामी 2-3 वा 4 महिना पछाडिको समग्र देश र अर्थतन्त्रको पिक्चर कस्तो देख्नुहुन्छ? अब पिक्चर म के देख्छु भन्दाखेरि यदि साँच्चैकै यो भयावह रूपमा गएर लकडाउन गर्नुपर्ने स्थिति अब फेरि स्वास्थ्यलाई पनि ध्यान दिनै पर्यो होइन, प्रायोरिटी त स्वास्थ्यलाई दिनु पर्यो। हामी अहिले आफ्नो केही स्वार्थ अथवा देशको समग्र एउटा अर्थतन्त्रको कुरा गर्दाखेरि लकडाउन गर्नु हुँदैन भन्ने कुरालाई गरिरहेको छौँ। तर भोलि यो भयावह नै भएर गएर लकडाउनै गर्नु पर्दाखेरि त प्रायोरिटी त स्वास्थ्यलाई दिनै पर्यो, लकडाउन गर्नु पर्यो त्यति बेला। र अब लकडाउन गर्दाखेरि म के देख्छु भन्दाखेरि त्यति बेलाको स्थिति अब सरकारले केही दिन सक्दैन, हामीले बुझेको कुरा हो, देखेको कुरा हो। सरकारबाट अघि सकेन भन्दाखेरि अब ब्याज पनि घटिसकेको छ। अब कसरी अबको दिन अगाडि बढ्छ त भन्ने कुरा चाहिँ अहिले वास्तवमा एकदम सोच्न पनि डर लागिरहेछ मलाई साँच्चै भन्यो भने होइन। त्यो स्थिति चाहिँ एकदम भयावह हुन सक्ने स्थिति मैले देखेको छु। त्यसैले अहिले पनि म के भन्न चाहन्छु भने त्यो स्थिति आउन नदिन जे गर्नुपर्छ अहिले हामी गरौँ, लागौँ। त्यो स्थिति आएको खण्डमा अब चाहिँ साँच्चैकै गाह्रो हुन्छ। अहिले पनि वास्तवमा भनौँ न ब्याङ्कले सस्तो ब्याज दरमा ऋण प्रवाह गरेको अवस्थामा धेरैले ऋणले काम गरिरहेछ। कुनै किसिमको अर्थतन्त्र सुदृढ भइसकेको अवस्था छैन। टुरिज्मको कुरा गर्नु आज पनि राम्रो भएको अवस्था छँदै छैन। डोमेस्टिक एयरलाइन्स अलिकति राम्रो पार्ट एउटा यो कोरोनाको कारणले एउटा राम्रो पार्ट देशलाई भविष्यमा एउटा राम्रो कुरा कहाँ लगेछ भन्दाखेरि डोमेस्टिक टुरिज्मको एउटा राम्रो थाल्ने भएको छ, सम्भावना देखेको छ। नेपालमा जतिसुकै हामी आत्मनिर्भर अर्थतन्त्र भनेर बहस र छलफल गर्छौँ नि, गरे पनि यथार्थ भनेको हाम्रो अर्थतन्त्र आयातमुखी नै छ। धान चामलदेखि अन्य विभिन्न सामानहरू विदेशबाट नल्याइकन हाम्रो दैनिक जीवन चल्दैन। यो बिचमा अन्तर्राष्ट्रिय व्यापारतर्फ यहाँ लामो समयदेखि त्यो व्यापारमा संलग्न हुनुभएको कारणले यसमा परेका प्रभाव असर त्यति बाहिर आएको जस्तो देखिँदैन। वास्तवमा अन्तर्राष्ट्रिय व्यापारको चेन छ नि आजका दिनमा पुरानै अवस्थामा कायम छ कि अथवा कुन स्तरमा यो चेन कायम भइराखेको छ? यसलाई म कसरी व्याख्या गर्न चाहन्छु भने अब सुरु गरौँ, कृषिबाट सुरु गरौँ। आजभन्दा 20-25 वर्ष अगाडि हामी कृषिमा कतिपय कृषिजन्य सामग्रीमा हामी आत्मनिर्भर थियौँ, हामीले इम्पोर्ट गर्नु पर्दैन थियो। त्यो उल्टो हामीले निर्यात गरेको अनुभव पनि विगतका दिनहरूमा थिए। त्यसपछि के भयो भन्दाखेरि माओवादी इन्सर्जेन्सी सुरु भयो। माओवादी इन्सर्जेन्सी सुरु भइसकेपछि गाउँघरका यङ जेनेरेसन सब विदेश थिए। विदेशमा गइसकेपछि उनीहरूले त्यहाँ केही पैसा कमाउन थाले।
त्यो पैसा नेपालमा आफ्नो परिवारलाई पठाउन थाले र आज देशको अर्थतन्त्र नै रेमिटेन्समा टिकेको अवस्था छ। त्यसपछि के भयो भन्दाखेरि अब गाउँघरमा किसानहरू खेतीको जग्गा सब बन्जर हुन थाले। काम गर्ने मान्छे कि त गाउँघरमा बुढापाका थिए त कि बच्चाहरू थिए कि महिलाहरू, जो एकदम हताकट्टा जवानहरू त सब विदेश गए र उनीहरूले पैसा पठाउन थालेपछि के भयो भन्दाखेरि अब बाहिरबाट पैसा कमाएर पठाइरहेको छ अनि मेहनतमा अलिकति कमी आएको जस्तो मलाई फिल भयो। मान्छेहरू अलि अल्छी भए र राज्य पनि अल्छी भयो भन्छु म। किन भन्दाखेरि अझै राज्य पनि अहिले त्यही रेमिटेन्सको भरमा नै छ। अरू कुनै किसिमको अल्टरनेट विदेशी मुद्रा कमाउनेतिर अगाडि बढेको देखेको छैन अहिलेसम्म पनि। सबजना अल्छी भयो किनभने खरबौँ रुपियाँ रेमिटेन्सबाट आइरहेको छ। त्यसले गर्दाखेरि कृषिजन्य सामग्रीको मैले पहिला कुरा गरेँ। पछि हामी अहिले अधिकांश सामान हामी इम्पोर्टै गर्छौँ। स्याउदेखि लिएर फलफुलदेखि लिएर सम्पूर्ण कुरा इम्पोर्ट गर्छौँ। त्यसको लागि अब हामीले जुन अब ट्रेडिङको कुरा गर्नुभयो, इन्टरनेसनल ट्रेडिङको कुरा गर्नुभयो, सबभन्दा पहिला किनभने ट्रेड ब्यालेन्स गर्न सकेको खण्डमा राम्रो हुन्छ। हामी अब डेफिसिटमा छौँ, अधिक भयङ्कर डेफिसिटमा छौँ। सम्पूर्ण कुरा हामी इम्पोर्ट गर्छौँ। एक्सपोर्ट हाम्रो वास्तवमा एकदम शून्य सर नै छ। त्यसले गर्दाखेरि अबका आउने दिनहरूमा हामीले एक्सपोर्टलाई फोकस गर्नुपर्छ। र त्यसमा अब चेम्बर लगायत म आफै पनि अहिले एउटा मेरो नयाँ थाल्ने भनेको कृषि क्षेत्रमा अगाडि बढौँ भनेर हामी अगाडि बढिसकेका छौँ। कृषि क्षेत्रमा अगाडि बढ्नुको मुख्य कारण के भन्दाखेरि सबभन्दा पहिला फर्स्ट फेजमा हामी के गर्छौँ भन्दाखेरि विदेशीका नेपालीहरूलाई नेपालमा पनि काम गरेर 30,000 रुपियाँ कमाउन सक्ने स्थिति बनाउन हामी कोसिस गरिरहेका छौँ। त्यसपछि ती यङ जेनेरेसन नेपालमा आएको खण्डमा त्यसपछि त्यो कुनै पनि जग्गा हाम्रो खाली रहँदैन। दिपकजी यहीँनिर एउटा विषय महत्त्वपूर्ण हुन सक्ला। यहाँको व्यवसाय पनि र यहाँ नेपाल मोबाइल इम्पोर्टर एसोसिएसन अफ नेपालको अध्यक्षका रूपमा पनि लामो समयदेखि कार्यरत रहनु भएको नाताले नेपालमा हामी जो विदेशमा गएका कामदारहरूले पठाएको रेमिटेन्स उत्पादनमूलक क्षेत्रमा लगाउन सकेनौँ भनेर हाम्रा सरकारी निकायहरूले बारम्बार भन्छन् र ती रेमिटेन्सको ठुलो हिस्सा चाहिँ कुनै न कुनै रूपमा लग्जरियस गुड्सहरूमा प्रयोग भइराखेको छ भनिन्छ नि। जो यो मान्छेको समयले ल्याएको आवश्यकता बाध्यता यसलाई जे भनेर बुझौँ त्यो हो कि अथवा हामीले सही नीति नहुँदा रेमिटेन्सलाई सही ढङ्गले व्यवस्थापन गर्न नसकेको? अब सही नीति पनि अवश्य हो। मैले भनिहालेँ अब 9 महिने सरकार हुन्छ। 9 महिने सरकारले कसरी सही नीति ल्याउन सक्छ? अब सबभन्दा पहिला त अब आफ्नो पार्टीलाई कसरी सुदृढ गर्ने भनेर नै सोचेका हुन्छन्। नयाँ सरकार कसरी टिकाउने भन्ने हुन्छ। त्यो भन्दा नै अब देशको विषयमा कुरा जब सोच्न थाल्छन् उहाँहरूले 9 महिना आइसकेको हुन्छ, उहाँहरू परिवर्तन भइसकेको हुन्छ। त्यसले गर्दा त्यो विगतका तितो अनुभव हामीले देख्यौँ र यसपालि हामीले स्थिर सरकार आओस्, 5 वर्ष सरकार आओस् भन्ने सम्पूर्ण नेपालीको व्यवसायीहरूको उद्योगपतिहरूको चाहना थियो। त्यो अनुसार आयो पनि। तर आइसकेपछि पनि आखिरमा त्यो लक्षण त्यही नै देखा परेको हुनाले त्यो अगाडि बढ्न सकिरहेको छैन भनौँ न। अहिले पनि त्यो देखिएन। रेमिटेन्समा के भयो भन्दाखेरि अब रेमिटेन्सको पैसा आयो। अब घरमा बसेका मान्छेहरूले त्यो पैसा पाइसकेपछि त्यो पैसा कहाँ युज भयो भन्दाखेरि अधिकांश मान्छेहरूले एउटा राम्रो घर बनाऊँ, जग्गा किनौँ भन्ने खालको सोचाइमा गए। सबैजना अधिकांश त्यो पैसा घर जग्गामा युज भए। त्यो पैसा घर जग्गामा युज भइसकेपछि घर जग्गाको भाउ बढ्न थाल्यो, जग्गा भाउ बढ्न थाल्यो। जग्गा जोसँग जग्गा थुप्रो जग्गा छ त्यो जग्गा बेचेर उसले थुप्रो पैसा कमाउन थाल्यो, आयो पैसा। त्यो पैसा उसले सहिलोसँग आइसकेपछि उसले के गर्यो? लग्जरियस तपाईँले अघि भन्नुभएको एक्ज्याक्टली अब महँगा गाडी किन्न थाले, अलिकति विलासिताका जीवन गर्न थाले, न कि उनीहरूले कुनै किसिमको उत्पादनमूल बनाउन। त्यसमा पनि अधिकांश नीतिको पनि कुरा छ। अब विगत यसलाई फेरि मान्छेका चाहनाहरूका रूपमा सामान्यतया लिनुपर्छ कि हाम्रो नीतिगत कमजोरीको उपज हो भनेर लिनुपर्छ? यसमा अब एउटा त त्यो जुन किसिमको एउटा चाहना छ नि, मानवीय चाहना पनि हो। मानवीय चाहना त त्यो हुँदै, इकोनोमिकको थ्योरी पनि त्यही नै भन्छ होइन। त्यसले गर्दाखेरि त्यो कुरामा त कसैले परिवर्तन गर्न सक्दैन। तर त्यसलाई केही हदसम्म चाहिँ नीतिगत एउटा त्यो खालको नीति बन्दै खण्डमा त्यसले केही हदसम्म कन्ट्रोल गर्न सक्ने स्थिति आउन सक्थ्यो। तर त्यो खालको भएन। म एक्जाम्पल एउटा सानो भन्न चाहन्छु। हाम्रो देशमा सडकहरू खाल्टाखुल्टी भएको सडकहरूमा ठुलो गाडी कुदाउने कहीँ बाटो नै छैन। यहाँ 2-3 करोडको गाडी किन्छन् मान्छेहरूले। त्यो 6 महिनापछि यो हाम्रो बाटोले गर्दाखेरि त्यसमा आवाज आउन थाल्छ, बिग्रिन थाल्छ। त्यो भनेको 3 करोडको गाडी त गयो नि त उसको, होइन हो कि होइन भन्नु त? यो ठाउँ बाटोमा त साना गाडीभन्दा बढी कुदाउनै हुँदैन। सानो गाडी, इलेक्ट्रिक भेहिकलदेखि लिएर त्यो खालको खै त सरकारले कुनै किसिमको अवलम्बन गरेकै छैन। ठुलो गाडी मगाउन दिइरहेछ किनभने राज्यलाई ठुलो भंसार कस्टम्स त्यसबाट पनि रेभेन्यू जेनेरेट हुन्छ, त्यतातिर सोचिरहेको अवस्था छ। त्यसले गर्दाखेरि नीतिगत सुधार अति आवश्यक देखिन्छ मैले यी सब कुरालाई सुदृढ गर्नको लागि।
नेपालले आफ्टर कोरोना अगाडि चाल्नुपर्ने स्टेपहरू के हुन् भन्ने विषयमा सही ढङ्गले पहिचान गरेर त्यो दिशामा अग्रसर हुने बाटो समात्न सकेको छ कि छैन, यहाँ के देख्नुहुन्छ? अब फेरि अब सरकारलाई मात्र मुख ताकेर त हुन्न, हामीले पनि त्यो कुरामा विचार गर्नुपर्छ। जस्तो मैले अघि भने कृषिका कुरा गऱ्यौँ होइन, र अब यो कोरोनाको कारणले बिफोर कोरोना विदेशमा गएर पैसा कमाउँदै कोरोनाको बिचमा नेपाल आउन चाहेर पनि आउन सकेनन्। तिनीहरूको मनमा केही परिसकेको छ कि जे हुन्छ आफ्नै देशमा गरौँ भन्ने खालको त्यो एउटा सोचाइ उनीहरूको सबैको मनमा आइसकेको छ। त्यो कारणले हामीले कुनै यहाँ अपर्च्युनिटी देखाउने हो भने तिनीहरू नेपाल फर्किन्छन्, नेपाल काम गर्न चाहन्छन्। त्यो एउटा अब भनौँ न यो बिफोर कोरोना र आफ्टर कोरोनाको त्यो एउटा ठुलो फाइदा उठाउन सक्ने स्थिति छ। त्यसपछि अब अर्को कुरा अब भनौँ न अब आफ्टर कोरोना हामी कहाँ छौँ के छौँ भन्ने कुरामा मैले भनिहालेँ, हामीले तीनटा कुरामा फोकस गरेर अहिले पनि अगाडि बढ्ने हो भने हाम्रो देशमा धेरै पोटेन्सियलहरू छ। कृषिको कुरा मैले अघि गरिहालेँ, कृषिमा हामीले धेरै कुरा गर्न सकिन्छ। टुरिज्ममा हाम्रो अब एउटा आफ्टर कोरोना के हो भन्दा कोरोनाको कारणले गर्दाखेरि अब घुम्नुपर्ने मान्छेहरू बाहिर गएनन्। म आफै पनि करिब 1 वर्ष चान्चुन भइसक्यो, विदेश कहीँ पनि गएको छैन। म वर्षमा 2 पल्ट त घुम्न पनि जान्थेँ। त्यसले गर्दाखेरि अब मेरो मनमा पनि के आछ भन्दाखेरि अब आफ्नै देशमा भएका पर्यटकीय क्षेत्रहरूमा जाऊँ, घुमौँ, त्यसको प्रमोट गरौँ भन्ने त्यो मैले पनि सोचेको छु होइन। यहाँनिर मैले अलि अझै गम्भीर रूपमा यहाँलाई प्रश्न राखौँ। कोरोना भाइरसको सङ्क्रमण र लकडाउनको बेलामा यहाँले सामाजिक उत्तरदायित्वकै रूपमा सही वा व्यवसायकै रूपमा पनि अगाडि बढाउन सक्ने गरेर नेपालमा मास्क उद्योग खोल्ने तयारी गर्नुभयो, अथवा डिजिटल व्यापारका सन्दर्भमा विभिन्न सम्भावनाहरूमा यहाँहरू काम गरिरहनु भएको छ। मेरो भनाइ चाहिँ आफ्टर कोरोना विश्व व्यापार र नेपालमा पनि व्यापार गर्ने तौर तरिकामा ठुलो बदलाव आउँदैछ भनेर कहीँ कहीँ बहस भएको पनि सुन्छौँ। त्यो सम्भावनालाई क्यास गर्नेतिर आम नेपाली उद्योगी व्यवसायी र निजी क्षेत्र कतिको तयार भएर बसेको छ? मैले अघि भनिहालेँ, हामीले जेसुकै कुरा गरे पनि हाम्रो देशमा हामी के गर्न सक्छौँ त, हामी कसरी यसलाई सुदृढ बनाउन सक्छौँ हाम्रो मुलुकलाई भन्नेको तीनटा कुराभन्दा बढी मैले देखेको छैन वास्तवमा। एउटा एग्रिकल्चर, एउटा टुरिज्म, एउटा हाइड्रो पावर हो। त्यसले गर्दाखेरि मैले अघि पनि भने यो कुरालाई फेरि म गर्नु विश्व व्यापारमा एउटा बेग्लै खालको हामीसँग समुद्र छैन, हामी इम्पोर्ट एक्सपोर्टतिर बढी फोकस गर्न सक्दैनौँ। किन भन्दा हाम्रो कस्ट एकदम हाई हुन्छ। हामीले अब कतिपय सामान बाहिर ल्याउनुपर्छ, कतिपय हामी कलकत्तामा कलकत्ताबाट नेपालसम्म ल्याउने त्यो ट्रान्सपोर्टेसन कस्ट यति हाई छ कि त्यो हामीलाई कम्पिटिसन गर्न धेरै गाह्रो छ। हामी इम्पोर्टमा त्यति भनौँ न, एक्सपोर्टमा पनि त्यति धेरै हामीले फोकस नगर्दा हुन्छ, किनभने हाम्रो कस्टै हाई पर्छ। हामीले केमा फोकस गर्ने भन्दाखेरि म भन्छु अहिले पनि एउटा भन्न चाहन्छु, मैले कृषिको अघि कुरा गरिसकेँ, अब म फेरि टुरिज्मको कुरा गर्छु होइन। अब हामी सानो बच्चादेखि नै एउटा हामी कृषि प्रधान देश भन्छौँ, त्यो नाममा मात्र रह्यो। हाम्रो टुरिज्म कन्ट्री भन्छौँ, त्यसमा पनि वास्तवमा हामी डेफिसिटमा छौँ। नेपालीहरूले विदेशमा खर्च गर्ने पैसा र विदेशीले नेपालमा खर्च गर्ने पैसाको तुलना गर्ने हो भने नेपालीहरूले विदेशमा खर्च गर्ने पैसा धेरै छ। त्यसपछि हाइड्रो पावरको समस्या एउटा तीनटा कुरा हाम्रो देशमा हामीले गर्न सक्ने कुराहरू। हाइड्रो पावरमा हामी अलिक ढिला भएको जस्तो मलाई महसुस भइसकेको छ। त्यो ढिला हुनुको कारण पनि माओवादी इन्सर्जेन्सीको बेलामा गाउँघरमा गएर हाइड्रो पावर नयाँ जेनेरेट गर्न सकेन, 18 घण्टाको लोड सेडिङमा त्यही कारणले भएको अवस्था थियो। र त्यसपछि त्यति बेला हामीले यदि यसमा फोकस गरेर अगाडि बढ्न सकेको हो भने हाम्रो अगाडि ठुलो बजार थियो भारत। त भारत पनि नेपालबाट बिजुली आउँछ भन्ने केही पहिला चाहिँ त्यो खालको सोचाइमा उनीहरू ढुक्क थिए। तर त्यो कुरा नभइसकेपछि भारतले आफ्नै एउटा अल्टरनेट एनर्जीमा गइसके। उनीहरूकोमा अहिले हामी एक्सपोर्ट गर्ने कुनै त्यस्तो ठुलो मैले बाटो देखेको छैन। हामीले अब आएर विद्युत उत्पादन गर्ने भनेको नेपालको लागि खपत हुने हामी इम्पोर्ट गर्न हामी जो अहिले 800-900 मेगावाट इम्पोर्ट गर्छौँ त्यसलाई रोक्न सक्छौँ। त्यसबाट विदेशी मुद्रा हामी बचाउन सक्छौँ। त्यसलाई हामीले फोकस गर्नुपर्छ। तर जुन किसिमको एउटा कायापलट हुने जुन हामीले सपना 80,000 मेगावाटको पोटेन्सियल भएको देश हो, तर त्यो आजको दिनमा हामीले कसलाई बेच्ने त भन्ने कुरा समस्या देखिरहेको छ, बजारको समस्या छ। र घुमाइफिराइकन कुरा आउँछ, टुरिज्मको कुरा आउँछ। संसारमा नभएको ठाउँ नेपालमा माउन्ट एभरेस्ट सबभन्दा अग्लो हिमाल नेपालमै छ। बुद्ध जन्मेको, भगवान् बुद्ध जन्मेको देश नेपालै हो। यी सब कुरालाई हामीले त्यति राम्रोसँग फोकस गरेर अगाडि बढ्न सकेको छैन। अर्को भाषामा मैले भन्नुपर्दाखेरि मोदीजी नेपाल आउनुभयो, उहाँ पशुपतिनाथमा जानुभयो। भारतमा अब एउटा पशुपतिनाथप्रति ठुलो श्रद्धा छ र उहाँ पशुपतिनाथ जानु भनेको एउटा उहाँले मार्केटिङ गरे, एक किसिमको मार्केटिङ भइसकेको थियो। तर नेपालमा हामीले त्यसलाई फेरि कन्टिन्युटी दिन सकेनौँ। त्यसलाई हामीले खै त इनक्यास गर्न सकेनौँ हामीले। यी सब कुरालाई फोकस गरेर आउने दिनहरूमा हामीले टुरिज्मलाई नै बढी फोकस गर्नुपर्ने देखेको छु। र त्यसको लागि अहिले गरियो, यसमा पनि विभिन्न किसिमको विरोधहरू आएको म देख्छु। हाम्रो एयरपोर्ट त्रिभुवन विमानस्थल सानो छ, त्यसले धान्न सक्दैन। यदि टुरिज्मलाई हामीले फोकस गरेर अगाडि बढ्ने हो भने हामीलाई निजगढ एयरपोर्ट
अति आवश्यक छ। जबसम्म निजगढ एयरपोर्ट बन्न सक्दैन तबसम्म हामीले सोचेको कुरा पुरा हुन सक्दैन। एक त कोरोना कारणले त्यो अब हुनै सकेन, त्यो आफ्नो ठाउँमा छ भने पनि एउटा एयरपोर्टको बाटाबाट त्यति टुरिस्ट ल्याउने हाम्रो क्यापेसिटी छैन, सिङ्गल रनवे छ। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा चाहिँ हामीले जसरी हुन्छ निजगढ एयरपोर्टलाई चाहिँ हामीले यदि चाँडैभन्दा चाँडै तयार गर्न सकेको खण्डमा एउटा चाहिँ ट्रान्जिट हब पनि हुनसक्छ। दिपकजी, नेपालमा व्यापार व्यवसाय र निजी क्षेत्रका कुरा गर्दा पनि ठुला हाइड्रो पावरदेखि अन्य विविध क्षेत्रमा हामी ठुला कुरा गऱ्यौँ, तर खुसीको कुरा आजको कुराकानीको क्रममा पनि नेपालको कृषि क्षेत्रको विषयमा यहाँले जुन महत्त्वका साथ विषयहरू राख्नुभयो नि त्यो, र यहाँहरू जस्ता ठुला व्यावसायिक घरानाहरू र यहाँ पनि आइएमएस एग्रो भनेर जसरी कृषिमा आइरहनु भएको छ र अन्य ठुला व्यावसायिक घरानाहरू पनि कृषि क्षेत्रमा विस्तार गर्दैछन्, यसले वास्तवमै नेपालको कृषि क्षेत्रमा नयाँ किसिमको परिवर्तन ल्याउने अपेक्षा हामी गर्न सक्छौँ? अवश्य सकिन्छ यसमा होइन। अब व्यापारीहरूले उद्योगपतिहरूले कतिपय कुराहरू लुकाउँछन्। आफ्नो सेक्रेसी बाहिर गयो भने उसले पनि त्यो काम गरेपछि आफ्नो कामको मार्केट खुम्चिएर जान्छ, त्यो साँचो पनि हो। तर मैले चाहिँ कृषि क्षेत्रलाई यसरी मैले यसलाई प्रमोट गरिरहेको छु, यसरी मैले मार्केटिङ गरिरहेको छु, म कृषिमा लागेँ, मैले कृषिको काम गर्दैछु भनेर मैले एकदम प्रचार प्रसार गरिरहेको छु, मैले यो काम गरिरहेको छु भन्ने कुरा पनि प्रचार प्रसार गरेँ। त्यो गर्नुको कारण के भन्दाखेरि कृषिमा रहेछ नि त भन्ने कुरा धेरै मान्छे आओस् भन्न चाहन्छु म, धेरैभन्दा धेरै मान्छे यो व्यवसायमा इन्भल्भ होस् भन्न म चाहन्छु। त्यसले गर्दाखेरि मलाई विश्वास छ होइन आउने दिनहरूमा त्यो खालको अलिकति सरकारले पनि त्यो खालको सहयोग नीतिहरूमा परिवर्तन गरे खण्डमा कृषि क्षेत्रमा म लागिसकेँ र अन्य ठुला घरानाहरू पनि लागिसकेको अवस्था छ। र त्यसरी गर्ने हो भने जस्तो अब भनौँ न अब इजरायलको कुरा गर्ने एउटा सानो देश छ है, तर त्यहाँ इल्ड यति धेरै छ कि सानो जग्गामा पनि धेरै उनीहरूले उत्पादन गर्छन्। हामीले त्यो गर्न सकेका छैनौँ। त्यो प्रविधि हामी ल्याउन सक्छौँ। त्यो प्रविधि हामीले ल्याएको खण्डमा नेपाललाई पनि त्यसरी नै हाम्रो देश हेर्नुहोस् है, तपाईँको समुद्री सतहदेखि लिएर 29,028 फिटसम्मको अल्टिच्युड भएको देश हो र यहाँ हरेक प्रकारका जडीबुटी लगायत सम्पूर्ण कुराको हामी जडीबुटी लगायत अन्य कृषि सामग्री उत्पादन गर्न सक्छौँ हामी होइन, तर पनि हामीले गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि यो क्षेत्रमा अगाडि बढ्न सकिन्छ। हामीले सरकारका कुरा नि गऱ्यौँ, अरू विविध चिजका कुरा पनि गऱ्यौँ, अब निजी क्षेत्रकै कुरा गरौँ। अबको निजी क्षेत्र हिजोको निजी क्षेत्रको तरिकाले जो परम्परागत रूपमा नेपालमा निजी क्षेत्र भनेर हामी बुझ्छौँ नि, त्यो हिसाबले नेपालको निजी क्षेत्र अगाडि बढेर हुन्छ कि निजी क्षेत्रले नै आफूलाई रिडिफाइन गरेर नयाँ ढङ्गले अगाडि लैजानुपर्छ? उदाहरणको लागि जस्तो मोबाइल फोन इम्पोर्टर एसोसिएसनको तर्फबाट तपाईँहरूले केही सकारात्मक कामको पहल पनि गरिरहनु भएको छ। अबको निजी क्षेत्रले पनि आफूलाई बदलेर अलिकति जिम्मेवार र स्वस्थ व्यावसायिक अभ्यासमा अगाडि लैजानुपर्ने हो कि के हो? मैले अघि पनि भने तपाईँलाई यो एथिकल बिजनेस प्र्याक्टिसमा हामी अगाडि बढिसकेका छौँ। हामी आफू पनि जिम्मेवार हुनुपर्छ। राष्ट्रपति हामीले तिर्नुपर्ने कर लगायत सम्पूर्ण कुरामा हामीले कन्जुसाइ गर्नु हुँदैन भन्ने कुरालाई एउटा त्यो जनचेतना हामीले ल्याउँदैछौँ सारा बिस्तारै त्यो प्र्याक्टिसमा हामी गइसकेका छौँ। फर इक्जाम्पल म फेरि भन्न चाहन्छु, मोबाइल फोनको सन्दर्भ जोडौँ होइन। विगतका दिनहरूमा हामी जहिले पनि सरकारलाई मात्र कोस्छौँ कि सरकारले केही गर्दैन, अब चोरी पैठारीको मोबाइल फोन बजारमा आइरहेछ, कन्ट्रोल गर्न सकेन, आइरहेछ भन्ने कुरामा हामी धेरै घचघच्यायौँ। तर अब हामीले महसुस गऱ्यौँ कि हामी पनि त केही गरौँ न त यसमा। हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले मोबाइल फोन इम्पोर्टर्स एसोसिएसनले हामीले अहिले एउटा क्याम्पेन सुरु दुई तिन किसिमबाट हामीले क्याम्पेन सुरु गरेको छौँ। एउटा चाहिँ हामीले एउटा होलोग्राम हामीले बनाएको छौँ स्टिकर, जुन स्टिकर चाहिँ हामीले जति पनि लिगली इम्पोर्टेड मोबाइल फोनहरूमा त्यो स्टिकर हामी टाँच्छौँ र त्यसरी अहिले हामीले एउटा एड पनि बनायौँ, मार्केटिङ पनि गरिरहेको छौँ, त्यो अवेरनेस क्याम्पेन पनि सुरु गरिसकेको छु। र बजारमा त्यो फोनहरू कुनै पनि उपभोक्ताले ग्राहकले फोन किन्न जाँदाखेरि त्यो स्टिकर भएको फोन किन्दाखेरि चाहिँ जेन्युनली इम्पोर्टेड भएको र ट्याक्स तिरेर आएको फोन हो र त्यो स्टिकर नभएको फोन चाहिँ पक्कै पनि चोरी पैठारीको फोन हुनुपर्छ। त्यसले गर्दाखेरि अब उपरान्त फोन किन्दाखेरि चाहिँ स्टिकर हेरेर किनिदिनु होला भन्ने खालको एउटा क्याम्पेन हामीले सुरु गरिसकेको छु। त्यो अहिले त्यसलाई सबैले पोजिटिभली नै हेरेको अवस्था छ। त्यो भनेको हामीले राज्यप्रति हामीले पनि हाम्रो भूमिका के हुनुपर्छ भन्ने कुरा हामीले देखाइदियौँ। त्यस्तै गरेर अब यो इलिगल भङ्सार चोरी पैठारी भएको फोनहरू बजारमा छ्यापछ्याप्ती पाइन्छ। विगतका दिनहरूमा अब सरकारको कुरा फेरि गर्नुपर्दाखेरि कुनै किसिम मोनिटरिङ थिएन भनौँ न। र हामीले के गर्यौँ भन्दाखेरि कुनै पनि पसलमा यदि इलिगल्ली इम्पोर्टेड फोन बिक्री भएको छ भने हामी मोबाइल फोन इम्पोर्टर्स एसोसिएसनले डिस्ट्रिब्युटरसँग हाम्रो मोबाइल फोन डिस्ट्रिब्युटर समन्वय गरेर एउटा के कुरामा हामी अगाडि बढ्यौँ भन्दाखेरि त्यस्ता पसलेहरूलाई हामी सबभन्दा पहिला एउटा वार्निङ लेटर दिन्छौँ कि तिम्रो पसलमा तिमीले इलिगली इम्पोर्टेड फोन बेचिरहेको छौ र यसलाई बन्द गर, होइन भने हामी अर्को स्टेप चाल्न बाध्य हुन्छ हामीलाई भनेर। र सेकेन्ड टाइम त्यस्तो कुनै पसल फेला परेको खण्डमा चाहिँ हामी उसलाई ब्ल्याक लिस्टमा राखिदिन्छौँ। हामीले ब्ल्याक लिस्टमा राखेपछि
कुनै पनि डिस्ट्रिब्युटरले त्यो पसलमा फोन बिक्री गर्दैन। दीपकजी, हामी आजका दिनमा कुराकानी गरिरहँदा यो अपेक्षा गरौँ कि कोरोना भाइरसका कारण उत्पन्न परिस्थितिका बीच आम नेपाली हामी सम्पूर्णले थप सजगता अपनाऊ र सरकार समग्र अर्थतन्त्रलाई नै ठुलो सङ्कट पर्ने गरी लकडाउन गर्नुपर्ने अवस्थामा नपुगोस् र आज कुराकानीको सन्दर्भमा यहाँले जसरी कृषि, पर्यटन र जलविद्युतका क्षेत्रमा नेपालका सम्भावनाहरूको विषयमा हामीसँग आफ्ना विचारहरू उजागर गर्नुभयो नि, त्यसलाई समात्ने दिशामा समग्र देश र नेपालको निजी क्षेत्र पनि अगाडि बढ्न सकोस्, यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, त्यसका निम्ति हार्दिक धन्यवाद। धन्यवाद नवीजी।